भारतीय मूलकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स आफ्ना सहकर्मी वुड्स विलमोरसँग अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा फँसेकी छन्। उनी 13 जुनमा पृथ्वीमा फर्कने कार्यक्रम थियो। उनीहरू पृथ्वीबाट अन्तरिक्षमा लैजाने विमान बोइङ स्टार लाइनरबाट मात्रै फर्कने तालिका थियो, तर प्राविधिक समस्याका कारण उनीहरूको यात्रा अनिश्चितकालका लागि स्थगित भएको छ। सुनिता विलियम्स र वुड्स विलमोर 5 जुन 2024 बोइङ स्टार लाइनर अन्तरिक्ष यान परीक्षणको लागि अन्तरिक्षमा प्रस्थान गरेका थिए। स्टार लाइनरले नासाको कमर्स क्रू कार्यक्रमको पहिलो क्रू मिशन बोकेको थियो। मिशनको उद्देश्य स्टार लाइनरको क्षमतालाई प्रक्षेपणबाट आईएसएससँग मिलाउन र त्यसपछि पृथ्वीमा फर्कने परीक्षण गर्नु थियो। प्रक्षेपणपछि चालक दल सफलतापूर्वक आईएसएस पुग्यो, तर उनको पुनरागमनमा अहिले समस्या परेको छ। सुरुमा यो मिशन 9 दिनसम्म चल्ने थियो। विलियम्स र विलमोर जुन 13 पृथ्वीमा फर्कने कार्यक्रम थियो, तर स्टार लाइनरसँग अन्तरिक्ष यानमा हिलियम चुहावट र थ्रस्टर विफलता सहित धेरै प्राविधिक समस्याहरूका कारण तिनीहरूको फिर्ताको मिति लगातार विस्तार गरिएको थियो। नासाले जुन 26 फिर्ताको मिति तोकेको थियो, तर त्यसलाई पनि पछि सारिएको थियो। बोइङ स्टार लाइनर अन्तरिक्ष यान हाल आईएसएससँग छ र लामो समयसम्म त्यहाँ रहने सम्भावना छ। नासाका कमर्सियल क्रू प्रोग्राम म्यानेजर स्टिभ स्टिचका अनुसार सामान्य अवस्थामा यो 45 दिनसम्म जोडिन सक्छ, तर आवश्यक भएमा यसको अवधि 72 दिनसम्म बढाउन सकिन्छ। इन्जिनियरहरूले बोइङ अन्तरिक्ष यानमा धेरै समस्याहरू फेला पारेका छन् र नासा अझै पनि 2 अन्तरिक्ष यात्रीहरू कहिले फर्कने छन् भनेर भन्न सक्ने स्थितिमा छैन। तर दुवै अन्तरिक्ष यात्री स्वस्थ हुनु भने राहतको कुरा हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बोइङ स्टार लाइनरमा खराबी भएपछि आईएसएसमा फँसेका सुनिता विलियम्स र वुड्स विलमोरलाई उद्धार गर्न एलन मस्कको स्वामित्वमा रहेको स्पेस एक्सले कदम चाल्न सक्छ। स्पेस एक्सको क्रू ड्रागनले मार्चमा 4 अन्तरिक्ष यात्रीहरूलाई आईएसएसमा पुर्याएको थियो। यसमा 2 देखि 4 यात्रुहरू बस्न सक्छन् र आपतकालीन अवस्थामा थप यात्रुहरू पनि राख्न सक्छन्। हिलियम चुहावटले उनीहरूको फिर्ताको मिति अनिश्चित बनाएपछि सीमित इन्धन छ भने सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ।